आज मैले रिङ रोड नजिक नेपालटारको चारघरे हाइटमा रहेको सुन्दर ग्रिनरीहरू देखिने एकदमै गजबको घरलाई लिएर आएको छु साथीहरू। यो सानो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। 15 कोठाको 4.5 तलाको 3टा सटर सहितको यो शेषमतीबाट जरङकोतर्फ अगाडि बढ्दै गर्दाखेरिमा यहाँनिर चाहिँ यो शीतल बस्ती हाइटमा जाने गेटबाट चाहिँ हामी टक्क भित्र छिरेर सिधा माथि जान्छौँ र टक्क बिक्रीमा रहेको घर चाहिँ यहाँनिर रहेको छ। कस्तो गजबको ठाउँमा रहेको छ भने यो घरतिर जानको लागि चाहिँ 4-5 तिरबाट चाहिँ हामी यो घरमा जान सक्छौँ। बाटै रहेका छन् भनेर मैले यसरी देखाइदिएँ भने साथीहरू यस्तो मजाको ठाउँमा रहेको छ। रिङ रोडबाट जम्मा 1.5 किलोमिटरको दूरीमा नेपालटारबाट फुटुङ जाने यो हाइवे छ। यो हाइवेबाट लगभग 200 मिटर नजिकमा चाहिँ घर रहेको छ हैन। ड्राइभिङ ट्रेनिङ सेन्टरको छेउबाट चाहिँ हामी भित्र छिरेर चाहिँ यहाँनिर टक्क बिक्रीमा रहेको घरमा जान सक्छौँ। नेपालटार नजिकै टक्क माथि हाइटमा है त साथीहरू। यो घर इमर्जेन्सी बिक्रीमा छ। यदि तपाईँहरू सटर पनि भएको, भाडा पनि खान मिल्ने खालको, आफू पनि बस्नको लागि बिहानदेखि बेलुकासम्म घाम लाग्ने हाइटमा रिङ रोडबाट नजिकै घर खोजिरहनु भएको छ भने 18 फिटे बाटोमा रहेको यो घर तपाईँको लागि बेस्ट हुनसक्छ। लाइनको पानी आउँछ, ढल सप्लाई भइसकेको छ, रिजर्भ ट्याङ्क पनि रहेको छ, बाटो पनि 3-4 तिरबाट चाहिँ एक्सेस गर्न सकिने हैन। यस्तो मजाको घर छ साथीहरू। विशेष गरी चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले घरको बाहिरबाट सो हैन पुरै चाहिँ बरन्डाहरू रहेको छ, वारको पार रहेको छ भने घाम मजाले लाग्ने हैन। र तल 3वटा सटर पनि रहेको छ। आफू चाहिँ लगभग 1.5 तलामा बसेर मासिक 50,000 जति चाहिँ भाडा उठाइरहनु भएको रहेछ हैन। र अब म तपाईँलाई भित्रका दृश्यहरू देखाउने छु साथीहरू। यो लगभग 3वटा तला चाहिँ रेन्टमा गएको छ। तलको फर्स्ट र चाहिँ सेकेन्ड रेन्टमा गएको छ भने माथि थर्ड र चाहिँ साढे चाहिँ आफूले युज गर्नुभएको छ भने यहाँनिर टक्क ठुलो बाटो देख्न सक्नुहुन्छ। 3वटा सटरमध्ये एउटालाई चाहिँ उहाँले पार्किङ बनाउनु भएको रहेछ र 2वटा चाहिँ अहिले भाडामा गएका छन्। ओके, अब म तपाईँलाई सिधै माथि लिएर जान्छु किनभने बिचमा चाहिँ कोठा भाडामा गएको हुँदा चाहिँ त्यो मैले देखाइनँ हैन। अब म यो अहिले 3rd फ्लोरमा आइपुगेको छु र यहाँनिर चाहिँ यता साइडबाट पनि सानो बाटो भएको हुँदा चाहिँ यहाँनिर गेट पनि राखिदिनु भएको छ र चाहिँ यो फ्लोरका सबै कोठाहरू भाडामा गएको हुँदा चाहिँ मैले यो देखाइनँ। अब म एकैचोटि माथि जान्छु र 1.5 तलालाई चाहिँ देखाउँछु है त। अब योभन्दा माथि चाहिँ 4वटा कोठा रहेको छ साथीहरू है। घर एकदमै कम्प्लिट फिनिसिङ रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यो बरन्डा वारको पार रहेको छ है त। सबै कुरै चाहिँ एकदमै मजासँग बनाइएको छ भने एउटा बेडरुम यहाँ देख्न सक्नुहुन्छ। यो फ्लोरमा 4वटा कोठा रहेको छ जसमध्ये चाहिँ 2वटा बेडरुम, एउटा किचन र एउटा डाइनिङ बनाउनु भएको छ भने टक्क कोठाबाट बाहिर हेर्नुहोस् त यस्तो मजाको घाम लाग्ने ठाउँमा छ साथीहरू। बिहानदेखि बेलुकासम्म घाम लाग्ने मजाको ठाउँमा छ भने हैन। कति ठाउँहरूमा चाहिँ समस्याहरू हुन्छ, अँध्यारो हुन्छ कोठाहरू भने यहाँनिर एकदम उज्याला छन् भने यहाँनिर एउटा किचन र डाइनिङ तपाईँलाई मैले देखाएँ। यसलाई बारेर 2वटा बनाउन पनि मिल्छ र अर्को एउटा बेडरुम यहाँनिर रहेको छ। कोठाको साइजहरू ठुल्ठुलो छ, झ्यालहरू पनि तपाईँले देख्न सक्नुहुन्छ हैन। पश्चिम दक्षिण मोहडा फर्किएको घर छ साथीहरू र बाथरुम चाहिँ भने यतापट्टि साइडमा रहेको छ। ओके, अब यस पछाडि अब म तपाईँलाई माथि टपमा लिएर जानेछु। टपमा चाहिँ 2वटा कोठा रहेको छ। एउटा अट्याच बाथरुम सहितको मास्टर बेडरुम र एउटा चाहिँ लिभिङ रुम रहेको छ भने घरको फिनिसिङ एकदम राम्रोसँग गराइएको छ। भूकम्पले कुनै पनि क्षति गरेको छैन। 2071 सालमा बनेको हो तर भूकम्पले क्षति गरेको छैन साथीहरू है त। हेर्न सक्नुहुन्छ तपाईँले। यो म माथि लिभिङ रुममा आइपुगेको छु भने अब उतापट्टि साइडमा चाहिँ अर्को एउटा मास्टर बेडरुम रहेको छ। यो चाहिँ साथीहरू तारकेश्वर नगरपालिका वडा नम्बर 11 को नेपालटारको 4 घरे हाइटमा रहेको छ भने यो चाहिँ मास्टर बेडरुम रहेको छ जुन तपाईँले दृश्यमा देखिरहनु भएको छ। 3.5 आना क्षेत्रफलमा बनेको 2071 सालमा बनेको छ। बलियो छ, राम्रो छ घर साथीहरू। पश्चिम दक्षिण मोहडा फर्किएको छ। 3 सटर सहितको यो 4.5 तलाको 15 कोठाको घर तपाईँको लागि पर्फेक्ट हुन सक्दछ। एकपटक अवश्य पनि फिल्ड भिजिटको लागि आउनुहोला। 18 फिटे बाटोमा रहेको छ, ढलान बाटोमा छ साथीहरू। मूल्य 2,60,00,000मा पनि केही मिलाएर दिने भन्नुभएको छ। अहिले आफू 2 फ्लोरमा अथवा 1.5 फ्लोरमा बसेर चाहिँ मासिक 50,000 भन्दा बढी चाहिँ भाडा उठाइरहनु भएको रहेछ। एउटा कोठा चाहिँ अट्याच बाथरुम सहित रहेको मैले जानकारी गराइसकेको छु। हाइटमा साथीहरू माथि सोलरहरू पनि तपाईँले देख्न सक्नुहुन्छ भने यस्तो मजाको ठाउँमा रहेको छ है त। ठुलो बाटोबाट अथवा लोकल गाडी लाग्ने बाटोबाट जम्मा 200 मिटर नजिकै स्कुलहरू, हस्पिटल पनि त्यति धेरै टाढा भएन। रिङ रोड पनि जम्मा 1.5 किलोमिटरको दूरीमा रहेको छ भने लाइनको पानी आउँछ, ढल सप्लाई भइसकेको छ। बोरिङ पनि 8,000 लिटरको रिजर्भ ट्याङ्क पनि रहेको छ हैन। बोरिङ पनि रहेको छ भने शेषमतीको पुलबाट अलिकति अगाडि शीतल बस्तीको गेटबाट चाहिँ हामी भित्र छिरेर सर्ट लाएर चाहिँ यो घरमा आइपुग्न सक्दछौँ।
आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। घरको बारेमा थप बुझ्नको लागि र फिल्ड भिजिट गर्नको लागि तल देखेको नम्बरमा फोन गरेर चाहिँ आउनुहोला भन्दै आजको यो भिडियोबाट म बिदा हुन्छु। नमस्ते, शुभ दिन।